नमस्कार, एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामु प्रस्तुति एभिन्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। कर्णालीमा रहेका खानेपानीको पहुँच तथा सरसफाई सुविधाबाट वञ्चित नागरिकलाई जीविकोपार्जन गर्न 2021 देखि सुरु भएको कर्णालीको जनाधिकार परियोजना गरिबीको सहारा बन्दै आएको छ। यो परियोजना लागू भएका जिल्लामा समुदायलाई सामाजिक तथा व्यवहारिक परिवर्तन गरी खानेपानी तथा सरसफाईका हिसाबले वञ्चित नागरिकलाई गरिबीबाट माथि उठाउने उद्देश्य रहेको छ। युएसआइडीद्वारा सञ्चालित कर्णाली परियोजना कर्णालीका 8 जिल्लामा सञ्चालित छ। यसमध्ये 3 प्रदेश र 29 पालिकामा सञ्चालन हुँदै आएको छ। यो परियोजनाले एक जलाधिकारबाट काम गरिरहेको तिला जलाधिकार क्षेत्रका सल्लाहकार नरवीर एडीले बताए। उनका अनुसार कालीकोटको मान्मामा आयोजित सामाजिक व्यवहार परिवर्तन सम्बन्धी कार्यक्रममा बोल्दै कर्णाली जलाधिकार क्षेत्र सामाजिक व्यवहार परिवर्तन गर्न रणनीति विकास गर्ने तिला जलाधिकार क्षेत्रका सल्लाहकार एडीले बताए। यो परियोजनाले तिला जलाधार क्षेत्रमा तीव्र रूपमा काम गरिरहेको छ। यस क्षेत्रमा काम गरिरहँदा जल उपयोग गुरु योजनाको अन्तिम चरणमा रहेको सल्लाहकार एडीले बताए। यो परियोजनाले खानेपानी तथा सरसफाईमा मात्र काम नगरी दिशाजन्य लेदो व्यवस्थापनको माध्यमबाट सरसफाईको दिगो पहुँच र प्रयोगमा अभिवृद्धि ल्याई सुदृढ सुशासन परिवर्तन गर्ने भएको छ। यस कार्यक्रममा सबै सरोकारवाला, पत्रकार, राजनीतिक दल, बाल क्लब लगायतको उपस्थिति रहेको थियो। सोलुखुम्बुको सल्लेरीमा माउन्ट एभरेस्ट इङ्ग्लिस सेकेन्डरी स्कुलले जाडो बिदाको समयमा विद्यार्थीहरूलाई भलिबल तथा नृत्य सम्बन्धी प्रशिक्षण गराइरहेको छ। विद्यार्थीलाई शारीरिक रूपमा स्वस्थ राख्नको लागि र राष्ट्रपति रनिङ सिल्डमा सहभागी गराउने उद्देश्यले गत पुस 17 गतेदेखि भलिबल तथा नाचको निशुल्क प्रशिक्षण दिइरहेको हो। करिब 400 विद्यार्थी रहेको उक्त विद्यालयका कक्षा 4 देखि 10 सम्मका विद्यार्थी सहभागी छन्। बिदाको समयमा मोबाइल चलाएर खेलेर समय बिताउने गरेका विद्यार्थीहरू प्रशिक्षण लिन पाउँदा उत्साहित छन्। नेपालका अधिकांश विद्यालयहरूमा विद्यार्थीहरूलाई पढाइमा मात्र केन्द्रित गरेको पाइन्छ, तर विद्यार्थीहरूको क्षमता मूल्याङ्कन गरेर उनीहरूको चाहना अनुसारको क्रियाकलाप गराउन सके विद्यार्थीले आफ्नो रुचिको क्षेत्रमा राम्रो गर्नको साथै शैक्षिक गुणस्तर सुधारमा पनि सघाउ पुग्ने विज्ञहरूको भनाइ छ। देशभरका स्थानीय सरकारले सार्वजनिक जग्गा तथा ऐरानी जग्गा हडपेर बनेका घर टहरा भत्काउने व्यवस्थापन गर्ने गरिरहेका छन्। तर पर्वतमा कुस्मा नगरपालिकाले भने जिल्ला अदालत पर्वतबाट आदेश भइसकेका सार्वजनिक जग्गामा बनेका पूर्वाधार हटाउन सकेको छैन। नगरपालिकाका समस्या आफैले सम्बोधन गरी समाधान गर्नुपर्ने स्थानीय सरकारले अदालतले गरेको न्यायको फैसला समेत कार्यान्वयन नगरेको हो। जिल्ला अदालत पर्वतले गत मङ्सिर 8 गते नगरपालिकालाई पत्र चलानी गरिसकेको भए पनि कुस्मा नगरपालिकाले राजमार्गमा बनेका घर टहरा हटाउन सकेको छैन। कुस्मा नगरपालिका 1 की देवी कुमारी पौडेलले दिएको उजुरी उपर फैसला गर्दै अदालतले सार्वजनिक जग्गामा बनेका संरचना हटाउन नगरपालिकालाई पत्र काटेको 2 महिना हुनै लाग्दा पनि चासो नदेखाएको हो। घर अगाडि सार्वजनिक जग्गा हडपेर घर बनाएपछि आफू अदालत जानु परेको सुनाउँदै पौडेलले अदालतको पत्र सहित नगरपालिकामा आएर पटक पटक ध्यानाकर्षण गराउँदा समेत प्रमुख प्रशासकीयले धम्काउने गरेको पीडित पौडेलले बताएकी छिन्। कालीगण्डकी कोरिडोर बेनी जोमसम कोर्ला सडक योजना अन्तर्गत बेनी गलेश्वर सडक कालोपत्रे गर्नको लागि शुक्रबार शिलान्यास गरिएको छ। जय धनञ्जय मङ्गलादेवी सुभाष जेबी मङ्गलादेवी सुभाष कन्स्ट्रक्सन प्रणालीले कालोपत्रे गर्ने जिम्मा लिएको बेनी गलेश्वर सडकको शिलान्यास बेनी नगरपालिकाका मेयर सुरत केसीले गरे। उक्त सडकको शिलान्यास गर्दै मेयर केसीले निर्माण व्यवसायीलाई तोकिएको समयमा सडक स्तर उन्नति गर्न निर्देशन दिँदै सडक निर्माणको क्रममा आउने समस्यालाई समाधान गर्नको लागि समन्वय गर्ने प्रतिबद्धता जनाएका थिए। 2 किलोमिटर 102 मिटर सडक कालोपत्रे गर्नको लागि मङ्गलादेवी सुभाष कन्स्ट्रक्सन प्रणालीले भ्याट पिएस सहित 12,75,94,436 रुपैयाँमा ठेक्का लिएको थियो। 720 दिनभित्र काम सम्पन्न गर्ने लक्ष्य सहित पुस 17 गते सम्झौता गरेको थियो। उक्त जेबीका सञ्चालक सुभाष चन्द्र कार्कीले समयभित्र काम गर्ने योजना सहित शुक्रबार मजदुर 2वटा डोजर लगायतको मेसिन लिएर काम सुरु गरिएको बताए। मेसिन र मजदुर लगायतको उपकरण थपेर काममा गति दिने योजना रहेको कार्कीले बताए। सडक निर्माण कार्यमा बेनी नगरपालिका, प्रदेश सरकार, कालीगण्डकी कोरिडोर लगायतको साथ सहयोग पाए तोकिएको मितिभन्दा अगावै काम सम्पन्न गर्ने प्रतिबद्धता उनले जनाए। यो सडक स्तर उन्नति समयमै सम्पन्न भएमा बेनी नगरपालिका सहित रघुगङ्गा र अन्नपूर्ण गाउँपालिका र मुस्ताङवासी र घुम्न आउने पर्यटकलाई सहयोग पुग्ने अपेक्षा गरिएको छ। कालीगण्डकी नदीको कटान र माथिबाट खहरे भेलले सडक जीर्ण र साँगुरो बन्दै गएपछि जिल्लाका जनप्रतिनिधि र सरोकारवालाहरूले सडक स्तर उन्नतिको लागि पहल गरेका थिए।
शिक्षा आजको आवश्यकता भन्ने मूल नाराका साथ रङ्गेली नगरपालिका 3 स्थित रत्न माध्यमिक विद्यालय रजनीले शैक्षिक अन्तर्क्रिया कार्यक्रम गरेको छ। उक्त कार्यक्रमको प्रमुख अतिथि रङ्गेली नगरपालिका प्रमुख दिलीप कुमार अग्रवाल, विशिष्ट अतिथि उपमेयर भूमा पराजुली, वडाध्यक्ष भरतराज प्रसाई, स्थानीय लोकबहादुर काफ्ले, तुलामा दमाई लगायतको उपस्थिति समेत रहेको थियो। मेयर बगडियाले भने रत्न माध्यमिक विद्यालयलाई नमुना माध्यमिक विद्यालय बनाउने, शिक्षा आयोगबाट उत्तीर्ण भएको शिक्षकलाई पहिलो प्राथमिकता दिई सामुदायिक विद्यालयलाई कुनै पनि अभिभावकहरूले कमजोर नठान समेत आग्रह गरेका छन्। नयाँ शैक्षिक सत्रदेखि बाल विकास कक्षामा अङ्ग्रेजी माध्यमबाट पठन पाठन समेत गरिने उनले बताए। अभिभावकहरूले समेत सामुदायिक विद्यालयलाई निजी विद्यालय सरह हरेक प्रकारको काम कर्तव्य गर्दै गएमा सामुदायिक विद्यालयको स्तर बढ्दै जाने, सामुदायिक विद्यालय समेत नमुना विद्यालय बनाउन ठूलो सहयोग हुने समेत अपेक्षा राखेका छन्। पाँचथरको फिदिम नगरपालिकाको 12औं नगरसभा मार्फत 3वटा कार्यसूची पारित गरेको छ। नगरपालिकाको कार्यालयमा सम्पन्न सभामा बाँकी मौजात बजेटको कार्यक्रम तथा बजेट संशोधन प्रस्ताव र प्रज्ञा प्रतिष्ठान विधेयक पारित गरेको छ। सभाले आर्थिक वर्ष 2078-79 को अन्त्यमा बाँकी मौजात बजेटको कार्यक्रम तथा बजेट र चालु आर्थिक वर्ष 2079-80 को कार्यक्रम संशोधन गरेको थियो। उपप्रमुख राधाकृष्ण न्युपानेले संशोधन प्रस्ताव पेश गरेका थिए। त्यस्तै नगर प्रमुख मित्र प्रसाद काफ्लेले आर्थिक वर्ष 2079-80 का केही कार्यक्रम संशोधन प्रस्ताव पेश गरेका थिए। सोही नगरसभाले फिदिम नगर प्रज्ञा प्रतिष्ठान विधेयक 2079 समेत पारित गरेको छ। नगरपालिकाको भाषा, लिपि, लोककला, लोक संवाद, साहित्य संस्कृतिको संरक्षण र संवर्धन गर्दै कला, साहित्य र संस्कृतिको अध्ययन अनुसन्धानका लागि प्रतिष्ठान विधेयक पारित गरिएको नगर प्रमुख काफ्लेले बताए। प्रतिष्ठानमा अध्यक्ष सहित उपाध्यक्ष, सदस्य सचिव र 1 महिला सहित 2 जना प्राज्ञ सदस्य हुने व्यवस्था छ। त्यस्तै 10 जना अन्य परिषद सदस्य हुने व्यवस्था गरिएको छ। राष्ट्रिय गौरवको आयोजना हुलाकी राजमार्गको निर्माण कार्य कछुवाको गतिमा भइरहेको जनगुनासो बढेपछि जिल्ला समन्वय समिति सर्लाहीका प्रमुख कौशल सिंहले आफै हुलाकी राजमार्गको अनुगमन गरेका छन्। जिल्ला समन्वय समिति सर्लाहीका उपप्रमुख जितेन्द्र कुशवाहा, प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतम सहित 3 तहका सुरक्षा प्रमुख लगायत नागरिक समाजका अगुवा शिवचन्द्र चौधरी, सञ्चारकर्मी सहितको टोलीले हुलाकी राजमार्ग निर्माण कार्यको स्थलगत अनुगमन गरेको हो। गएको मङ्सिरमा भएको सर्वदलीय बैठकमा ठेकेदार कम्पनीका सञ्चालक चन्द्रिका शाहले राजमार्गको निर्माण कार्य किन ढिलाइ भइरहेको छ, यस प्रश्नको जवाफमा ठेकेदार शाहले साइट क्लियर नभएका कारण सडक बनाउन नसकेको बताएपछि प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमले सोही बैठकमा सम्बन्धित पालिका प्रमुख तथा सरकारवालालाई 7 दिन भित्रमा हुलाकी राजमार्गमा मापदण्ड विपरीत बनाइएको अवैध संरचना खाली गराउन निर्देशन दिएका थिए। सर्लाही जिल्लाको पश्चिममा पर्ने पर्सा गाउँपालिकादेखि ब्रह्मपुरी गाउँपालिका हुँदै मलङ्गवा नगरपालिकादेखि पूर्वमा कौडेना गाउँपालिका तथा गोडैता नगरपालिकासम्मको अवैध संरचना हटाएको महिना दिन बित्न लाग्दा समेत राष्ट्रिय गौरवको आयोजना हुलाकी राजमार्गको निर्माण कार्यमा विभिन्न बहाना झिकी ठेकेदार कम्पनीले ढिलाइ गर्न थालेपछि जिल्ला समन्वय समिति सर्लाहीका प्रमुख कौशल सिंह सहितको टोली हुलाकी राजमार्ग निर्माण स्थलको अनुगमन गरी ठेकेदार चन्द्रिका शाहलाई वैशाख मसान्त भित्रमा निर्माण कार्य सम्पन्न गर्न निर्देशन दिएका छन्। लोप हुँदै गएको नौमती बाजा संरक्षणमा नरैनापुर गाउँपालिका जुटेको छ। पछिल्लो समय नयाँ पुस्तामा नौमती बाजा प्रतिको चासो कम हुँदै गएपछि यसको संरक्षण गर्न नरैनापुर गाउँपालिकाले वडा नम्बर 4 दौलतपुरमा रहेको नौमती बाजा समूहलाई 1 सेट बाजा खरिद गरेर प्रदान गरिएको छ। नयाँ पुस्तामा नौमती बाजा प्रतिको रुचि कम हुँदै जानु र समुदायमा नौमती बाजा बजाउनेको संख्या पनि घट्दै गएकाले नौमती बाजाको संरक्षण र यसका वाद्यवादकहरूलाई थप प्रोत्साहन गर्न नरैनापुर गाउँपालिकाको तर्फबाट 1 सेट नौमती बाजा खरिद गरेर प्रदान गरिएको गाउँपालिकाका अध्यक्ष इख्तियार अहमद शाहले बताए। उनले नेपाली समाजमा बिहे, व्रतबन्ध, चाडपर्वका साथै शुभ कार्यमा नौमती बाजा बजाउने प्रचलन रहिआएकोमा पछिल्लो समय नौमती बाजा सांस्कृतिक सामाजिक हिसाबले महत्त्वपूर्ण भए पनि नयाँ पुस्ताको चासो र इच्छा शक्ति नदेखाएपछि गाउँपालिकाले नौमती बाजा संरक्षण गर्ने उद्देश्यका साथ नौमती बाजा प्रदान गरेको बताए। गाउँपालिकाका अध्यक्ष शाहले नौमती बाजा संरक्षण समितिका अध्यक्ष अक्कल बहादुर दर्जी सहितको समूहलाई नौमती बाजाको सेट हस्तान्तरण गरेका थिए। डोटीको दिपायल सिलगढी नगरपालिका वडा नम्बर 6 ले ज्येष्ठ नागरिक सम्मान तथा कम्बल वितरण कार्यक्रम गरेको छ। बिहीबार र शुक्रबार कार्यक्रम गर्दै वृद्ध आश्रमका 2 जना सहित जम्मा 85 जना ज्येष्ठ नागरिकलाई सम्मान स्वरूप कम्बल वितरण गरेको वडा कार्यालयले जानकारी दिएको छ। वडा कार्यालयको आर्थिक वर्ष 2079-80 को स्वीकृति कार्यक्रम अनुसार 68 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई चिसो बढीसँगै सम्मान स्वरूप कम्बल वितरण गरेको वडा अध्यक्ष नरेश मलासीले बताए। ज्येष्ठ नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै उनीहरूको स्वास्थ्य सुरक्षाका लागि प्रति व्यक्तिलाई एउटा कम्बल वितरण गरेको हो। आगामी
दिनहरूमा वडाभित्रका ज्येष्ठ नागरिक र महिलाको स्वास्थ्य परीक्षण तथा चेक जाँच सम्बन्धका विषयमा विभिन्न कार्यक्रम निःशुल्क सञ्चालन गर्न वडाले योजना तय गरेको वडाध्यक्ष मलासीले बताए। ज्येष्ठ नागरिकका भावना बुझेर उनीहरूको आवश्यकता अनुरूप आगामी दिनमा सेवा गर्न प्रतिबद्ध रहेको समेत बताए। कार्यक्रममा बोल्दै नगर प्रमुख बाजीसिंह खड्काले जबसम्म गाउँ समाज टोलमा सामाजिक कार्य गर्न सक्दैनौँ तबसम्म जनप्रतिनिधिको नेतृत्व प्रभावकारी हुँदैन र पछिल्लो समयमा समाज खण्डित हुँदै गएका कारण समाज अथवा परिवारभित्र सद्भाव जाग्न आवश्यक रहेको बताए। नयाँ व्यवस्थित भवन र व्यवस्थापनपछि पर्वत अस्पतालमा बिरामीको चाप बढ्न थालेको छ। इमर्जेन्सी शल्यक्रिया र मृगौला उपचारसँगै बहिरङ्ग सेवासँगै बाल रोग र आँखा रोगको छुट्टा छुट्टै शाखाबाट सेवा सुरु भएसँगै सेवा लिने बिरामीको दर बढेको हो। अहिले दैनिक जसो 2 देखि 300 बिरामीहरूले अस्पतालको सेवा लिने गरेका हुन्। पुरानो भवनमा दैनिक 60 देखि 100 जनाले मात्रै सेवा लिने गरेको अस्पतालमा पछिल्ला दिनहरूमा सेवा लिनेको दर भत्ते बढेको हो। मौसमी रोग, दीर्घ रोग तथा सडक सञ्जालको पहुँचपछि अहिले टाढा टाढाका सेवाग्राही समेत आउने गरेका हुन्। पर्वत मात्रै नभई बागलुङ र म्याग्दीदेखि पनि बिरामीहरू आउने गरेका कारण अस्पताललाई ट्रमा सेन्टरको रूपमा विकास गराउन आवश्यक भएको चिकित्सकहरूले बताएका छन्। 14 शय्याको दरबन्दी भएको पर्वत अस्पतालमा बिरामीको चापलाई हेरेर अहिले 50 शय्याको सेवा दिन थालिएको छ। 12 जनाको दरबन्दी रहेको अस्पतालमा अहिले आन्तरिक स्रोत परियोजना मार्फत 90 जना कर्मचारी रहेका हुन्। अस्पतालका अनुसार विषयगत क्षेत्रका चिकित्सकको अभाव भइरहेको हो। ल्याब, फार्मेसी, स्टाफ नर्स, हेल्थ असिस्टेन्ट, मेडिकल रेकर्डर, रेडियोग्राफरको सेवा भन्दा पनि विषयगत क्षेत्रका चिकित्सकको सेवाका लागि अझै जनशक्तिको अभाव भइरहेको अस्पतालले जनाएको हो। राष्ट्रिय महिला आयोगले झापाको कन्काई नगरपालिकामा समाजमा विद्यमान हानिकारक अभ्यासहरूका विषयमा अन्तर्क्रिया गरेको छ। आयोगको आयोजनामा शुक्रबार नगरमा बाल विवाह, बहुविवाह, दाइजो प्रथा, बोक्सीको आरोप लगायतका प्रथाहरू सम्बन्धित एक दिने मधेस केन्द्रित अन्तर्क्रिया भएको हो। अन्तर्क्रिया कार्यक्रममा कन्काई नगर बाल बालिका शाखा प्रमुख टीका खतिवडाको संयोजनमा भएको हो। प्रतिनिधि, मानवाधिकारवादी, नगरका कर्मचारी, प्रहरी सहित करिब 50 जनाको सहभागिता रहेको अन्तर्क्रिया कार्यक्रमको सहजीकरण आर्थिक मामिला तथा सामान्य प्रशासन मन्त्रालय प्रदेश 1 की कानुन अधिकृत पुष्पलता उप्रेतीले गरेकी थिइन्। अन्तर्क्रियाका क्रममा कानुन अधिकृत पुष्पलता उप्रेतीले महिला हिंसाका घटना देशमै सबैभन्दा धेरै प्रदेश नम्बर 1 मा हुने गरेको बताइन्। महिला आयोगकी सदस्य सावित्रा कुमारी शर्माको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा स्वागत तथा कार्यक्रमको औचित्यमाथि सामान्य प्रशासन मन्त्रालयका उपसचिव ओम कुमार शाहले प्रकाश पारेका थिए। यही माघ 20 गते प्रदर्शन हुन लागेको नेपाली चलचित्र ह्यारी की प्यारीको प्रमोसनका लागि इटहरी आइपुगेका चलचित्रको टिमलाई इटहरीमा कस्तुरी एकाडेमीमा स्वागत गरिएको छ। चलचित्रको प्रमोसनका लागि ह्यारी की प्यारीकी अभिनेत्री साम्राज्ञी राज्य लक्ष्मी शाह सहित टिमलाई सांगीतिक कार्यक्रमको आयोजना सहित कस्तुरी एकाडेमीले स्वागत गरेको हो। सो अवसरमा प्रदर्शनको तयारीमा रहेका चलचित्र ह्यारी की प्यारीमा रहेका गीतहरू गाएर प्रमोसनका लागि आएका कलाकारहरूको टिमले कस्तुरी एकाडेमीका विद्यार्थीहरूलाई मनोरञ्जन प्रदान गरेका थिए। ह्यारी की प्यारीको प्रमोसनका लागि आएका अभिनेता जितु नेपालले कस्तुरी एकाडेमीमा आयोजित कार्यक्रममा हास्य प्रस्तुति गरेका थिए भने अभिनेत्री साम्राज्ञीले चलचित्रका विषयमा जानकारी गराएकी थिइन्। त्यसैगरी गायिका बेनिसा पौडेल लगायतले नृत्य सहित सांस्कृतिक प्रस्तुति गरेर कलाकारहरूलाई स्वागत गरेको कलेजका प्राचार्य कमलेश शर्मा पौडेलले जानकारी दिए। कस्तुरी परिवारले समय समयमा विद्यार्थीकै सहभागितामा सांस्कृतिक कार्यक्रमहरू समेत गर्दै आएको छ। जिल्ला स्वास्थ्य सहकारी सङ्घ लिमिटेड बागलुङको 6औं वार्षिक साधारण सभाबाट नयाँ नेतृत्व चयन गर्दै सम्पन्न भएको छ। पौष 21 गतेबाट सुरु भएको 6औं वार्षिक साधारण सभाले शुक्रबार सीता शर्मालाई पुनः अध्यक्षमा चयन गरेको छ। समितिको उपाध्यक्षमा नरेन्द्र प्रसाद शर्मा रिजाल, सचिवमा सीता सापकोटा, सहसचिवमा कृष्ण पौडेल, कोषाध्यक्षमा शालिग्राम सापकोटा रहेका छन्। समितिको सदस्यमा चन्द्रराज रेग्मी चयन भएका छन्। त्यस्तै गणेश केसी संयोजक, रेजिना भण्डारी र सरस्वती कणेल सदस्य रहेको लेखा समिति चयन गरिएको छ। समितिको सल्लाहकारमा डाक्टर रामबहादुर केसी, मुक्तिराम सापकोटा चयन भएको निर्वाचन समितिका संयोजक वीरबहादुर किसानले जानकारी दिएका छन्। 6औं वार्षिक साधारण सभा तथा स्वास्थ्य अभिमुखीकरण कार्यक्रममा बोल्दै बडीगाड गाउँपालिकाका अध्यक्ष गण्डकी थापा अधिकारीले सुविधा सम्पन्न स्वास्थ्य संस्था र गुणस्तरीय शिक्षाको निम्ति सामाजिक बसाइ सराई गर्ने गरेको भन्दै प्रत्येक पालिकामा सुविधा सम्पन्न अस्पताल र गाउँ गाउँमा गुणस्तरीय शिक्षाको विकास गर्नुपर्नेमा जोड दिए। गरिबीका कारण पछि परेको समुदायलाई आत्मनिर्भर बनाउन सहकारी उपयुक्त माध्यम रहेको बताए। कार्यक्रममा नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सकुनका सञ्चालक चण्डी प्रसाद शर्मा पौडेल, जिल्ला सहकारी सङ्घ बागलुङका सचिव तेज प्रसाद शर्मा, निर्वाचन समिति संयोजक तथा CYC नेपालका सचिव वीरबहादुर किसान लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए।
रक्तदान नै जीवनदान हो, गरौँ योग रहौँ निरोग भन्ने मूल नाराका साथ 8औं राष्ट्रिय योग दिवसको अवसरमा रक्तदान कार्यक्रम गरिएको छ। पतञ्जलि योग समिति तनहुँ र रेड क्रस सोसाइटी तनहुँको प्राविधिक सहयोगमा ब्यास 3 स्थित अनसन चौतारीमा माघ 1 गतेदेखि 6 गतेसम्मका लागि आयोजना गरिएको हो। उक्त साप्ताहिक रक्तदान कार्यक्रममा प्रमुख अतिथि नेपाल रेड क्रस सोसाइटी जिल्ला कार्य समितिका सभापति प्राडा कृष्ण प्रसाद गौतमको प्रमुख आतिथ्यतामा सञ्चालन भएको उक्त कार्यक्रममा जिल्लाभरका कुल 23 जनाले रक्तदान गरेका हुन्। पतञ्जलि योग समितिका संगठन मन्त्री अर्जुन श्रेष्ठले मानवको सेवा र स्वास्थ्य शरीर स्वच्छ मस्तिष्क निर्माण गराउने उद्देश्यले माघ 1 गते व्यासनगरमा प्रभात फेरी कार्यक्रम गरेको बताए। त्यसैगरी माघ 3 गते विश्व शान्तिको कामना गर्दै हवन कार्यक्रम गरी 6 गते रक्तदान कार्यक्रमको आयोजना गरिएको पतञ्जलि योग समितिका तनहुँका संगठन मन्त्री अर्जुन श्रेष्ठले जानकारी दिए। कार्यक्रम पतञ्जलि योग समिति तनहुँका अध्यक्ष मानबहादुर आलेको अध्यक्षतामा सम्पन्न भएको थियो। कैलालीको लम्चीचुघामा 70,000 धनराशिको एकेन्द्र बडुवाल स्मृति कप ब्याडमिन्टन प्रतियोगिता दोस्रो संस्करण सुरु भएको छ। लम्चीचुघा नगरपालिकाकी नगर प्रमुख सुशीला शाहीले उद्घाटन गरेको प्रतियोगितामा देशभरिका 53 समूहको सहभागिता रहेको छ। 4,25,000 रुपैयाँ लागतमा सम्पन्न हुन लागेको प्रतियोगिताको उद्घाटन गर्दै नगर प्रमुख शाहीले खेलकुदको माध्यमबाट नगरपालिकालाई चिनाउन आवश्यक रहेको बताइन्। प्रतियोगिताभित्रको 45 वर्षभन्दा माथिकाहरूको भेटरान विधामा 14 समूह सहभागी रहेको प्रतियोगिताको आयोजकले जानकारी दिएको छ। प्रतियोगितामा विजेता हुने टिमले नगद रु 70,000 मेडल, ट्रफी र प्रमाणपत्र पाउनेछ भने उपविजेता हुने समूहले नगद 35,000, त्यस्तै तृतीय हुने समूहले रु 15,000 मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ। त्यस्तै भेटरान विधामा भने खसी पुरस्कार राखिएको छ। लम्चीचुघा नगरपालिका र महुन्याल गाउँपालिका कैलाली बीच भएको पहिलो खेल यही माघ 8 गते सञ्चालन हुनेछ। विशेष गरी द्वन्द्व पीडित, असहाय, एकल महिला लगायतका वर्गहरूको रूपान्तरणका लागि 2073 सालमा स्थापना भएको एकेन्द्र बडुवाल स्मृति प्रतिष्ठानको आयोजनामा भएको विभिन्न विकृति विसङ्गतिहरूलाई खेलकुदको माध्यमबाट निरूपण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अध्यक्ष सुरेन्द्र बडुवालले बताए। अलैची पकेट क्षेत्रका किसानहरूले आधुनिक भट्टे निर्माण गरेपछि अलैचीमा गुणस्तरित आउने बताएका छन्। विगत 5 वर्षदेखि अलैची खेती गरिरहेका पर्वत मोदी गाउँपालिका 1 भूका किसानहरूले विगतमा सामान्य भट्टीमा भन्दा आधुनिक भट्टीमा सुकाइएको अलैचीले राम्रो बजार पाउने बताएका हुन्। मूल्य अनुकूल भएको समयमा बिक्री वितरण गर्न मिल्ने बाँदर तथा अन्य जन्तुले पनि क्षति नपुर्याउने र बाजोबारी पाखो बुटियानमा पनि खेती गर्न सकिने भएपछि किसानहरूले खेती विस्तारमा चासो देखाएका हुन्। गाउँमा खेतीबारी बाजिँदै जान थालेपछि पछिल्ला वर्षहरूमा वैदेशिक रोजगारीमा तथा गाउँ छाडेर पोखरा तथा राजधानीमा पुगेका किसानहरू गाउँमा फर्किएर अलैची खेतीमा लागेका हुन्। अहिले कास्कीमा बसोबास गरिरहेका स्थानीयहरूले ताङले लैसीबाट कृषि सहकारी संस्था दर्ता गराएर मनबहादुर गुरुङ, गौसिता कृषि फर्मका कुलबहादुर गुरुङ, गिरिमान गुरुङ, बुद्धिमान गुरुङ लगायतले अलैची खेती गरिरहेका हुन्। करिब 150 देखि 200 रोपनी क्षेत्रफलमा खेती गरिरहेका किसानहरूले अलैचीबाट वार्षिक 16 लाखदेखि 18 लाखसम्म आम्दानी गर्दै आएका छन्। उच्च मूल्यमा निर्यात हुने बाली अन्तर्गत पर्ने भएका कारण पनि बजारको समस्या नरहेको ज्ञान केन्द्र पर्वतले जनाएको हो। जिल्लाका विभिन्न वडामा गरी 60 हेक्टर क्षेत्रफलमा लगाइएको अलैचीको उत्पादन पर्वतमा 17 टन रहेको हो। पर्वतमा भूप, ताङले, क्याङ, बनो लगायतका धेरै अलैची खेती भएका स्थानहरूमा भट्टी निर्माणमा ज्ञान केन्द्र पर्वतले सहयोग गरेको जनाएको हो। पुस्तक पढ्ने संस्कारको विकास गर्ने उद्देश्यसहित सुनसरीको इटहरीमा 1 हप्ते पुस्तक प्रदर्शनी सुरु भएको छ। एकता बुक्सले आफ्नो प्रकाशन तथा आफूले बिक्री गर्दै आएका पुस्तकहरू छुटका साथै बिक्री गर्दै पुस्तक पढ्ने संस्कारको विकासमा जोड दिएको हो। एकता बुक्सका प्रबन्ध निर्देशक रामचन्द्र ठिमोतीले आफ्नो बाल्यकालमा पाठ्यक्रमको पुस्तक बाहेक अरू पुस्तकहरू पढ्न नपाएको कुरालाई मध्यनजर गर्दै संसारभरिका कुराहरू जानकारीका लागि नयाँ पुस्तकमा सहज होस् भनेर पुस्तक प्रदर्शनी आयोजना गरिएको जानकारी दिए। उनले 20 देखि 30% छुटमा पुस्तकहरू बिक्रीका लागि प्रदर्शनीमा राखिएको समेत बताए। प्रविधिको बढ्दो प्रयोगसँगै पुस्तक पढ्ने बानी हराउँदै गएको समयमा प्रदर्शनीले विद्यार्थीलाई पुस्तक पढ्ने बानीको विकास गर्न मद्दत पुर्याउने सेकेन्डरी स्कुलकी प्रिन्सिपल मीना सुपाले विश्वास व्यक्त गरिन्। प्रदर्शनीमा कार्टुन, मोटिभेसन, डिक्सनरीदेखि लिएर विभिन्न किसिमका पुस्तक राखिएका कारण पनि विद्यार्थीका साथै अन्य मानिसहरूका लागि प्रदर्शनी महत्त्वपूर्ण रहेको प्रदर्शनी हेर्न आएकी विद्यार्थी सलोनी खवास बताउँछिन्। एकता बुक्सको इटहरी शाखाको संयोजनमा सुरु भएको पुस्तक प्रदर्शनी अन्य शाखाहरूमा पनि गरिने जानकारी दिएको छ। भारतको कलकत्तामा अल इन्डिया क्योकुसिन काइ कराते संघको आयोजनामा 2 दिनसम्म सञ्चालित एसियन फुल कन्ट्याक्ट क्योकुसिन सेइसिन कराते प्रतियोगिता 2079 मा नेपाल क्योकुसिन सेइसिन काइकान कराते संघको तर्फबाट सहभागी भई 3 स्वर्ण, 4 रजत, 6 कांस्य पदक हात पारेको छ। विश्व क्योकुसिन काइ कराते महासंघका उपाध्यक्ष तथा नेपालका प्रमुख सिहान अशोक कुमार श्रेष्ठको नेतृत्वमा नेपालबाट सहभागी उक्त प्रतियोगितामा नेपालकी ओलिभिया पुनले
महिला 10 वर्षको उमेर समूहमा, सरोज थापाले पुरुष 10 वर्षको उमेर समूहमा र 12 वर्ष उमेर समूहमा रोहन लामाले स्वर्ण पदक हात पारेको छ। त्यसैगरी 17 वर्ष उमेर समूहका सुषमा बल, 14 वर्ष उमेर समूहका प्रज्वल पाण्डे, 15 वर्ष उमेर समूहका जीवन विक, 10 वर्ष उमेर समूहका निशान्त श्रेष्ठ लगायतले रजत हासिल गरेका छन्। 2 दिनसम्म सञ्चालन भएको उक्त प्रतियोगितामा नेपाल, भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश लगायतका खेलाडीहरू गरी जम्मा 375 जना खेलाडीहरूले सहभागिता जनाएका थिए। शुक्रबार धुलाबारी स्थित कृष्ण पार्टी प्यालेसमा आयोजना गरिएको मेची उद्योग वाणिज्य संघको 18औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री म्याङबोले सरकारको 3 खम्बे नीतिलाई निजी क्षेत्र, सरकारी लगायतले मुलुकको अर्थतन्त्र उकास्न अहम भूमिका निर्वाह गरेको बताए। प्रदेश 1 का बिना विभागीय मन्त्री तिलविक्रम म्याङबोले 3 खम्बे नीतिलाई निजी क्षेत्रले आत्मसात गरेर अघि बढिरहेको बताए। मेची नगरले वित्तीय विकास, राजनीतिक र सामाजिक कार्यमा महत्त्वपूर्ण भूमिका खेलिरहेको मन्त्री म्याङबोको भनाइ छ। कार्यक्रममा प्रमुख अतिथि माननीय म्याङबो, झापाका प्रमुख जिल्ला अधिकारी छविराज रिजाल लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रममा प्रदेश नम्बर 1 प्रदेश सभा सदस्य सबिना बजगाई, पूर्व प्रदेश सभा सदस्य श्री प्रसाद मैनाली, मेची नगर नगरपालिका मेयर गोपाल चन्द्र बुढाथोकी लगायत सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। साधारण सभामा संस्थाले 2 जना पत्रकारलाई आर्थिक पत्रकारिता पुरस्कारद्वारा सम्मान समेत गरेको छ। सम्मानित एबी न्यूज कर्मी मुक्ति पौडेल र अर्का पत्रकार रोहित काफ्ले रहेका छन्। उनीहरूलाई जनै 15,000 रुपैयाँका दरले पुरस्कृत गरिएको थियो। पत्रकार छनौट समितिका सदस्य नेपाल पत्रकार महासंघ झापाका अध्यक्ष एकराज गिरीले सम्मानित 2 जनाको सम्मान पत्र वाचन गरेका थिए। उद्घाटन कार्यक्रमको स्वागत सहित अध्यक्षको प्रतिवेदन मेची उद्योग वाणिज्य संघका अध्यक्ष ऋषिराज तिमेल सिन्हाले प्रस्तुत गरेका थिए भने सञ्चालक महासचिव ध्रुव कनालले गरेका थिए। यही माघ 21 गते नयाँ कार्य समितिका लागि निर्वाचन हुँदैछ। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामु प्रस्तुति एभिन्यू जे देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यू जे देशमा आजको लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।